फर्स्ट क्वार्टाइल अथवा क्वार्टाइल भित्रका फर्स्ट सेकेन्ड थर्ड क्वार्टाइलहरू कसरी निकाल्ने भन्ने कुराहरू यहाँ प्रस्तुत हुनेछन् र मैले थोरै यहाँ देखाउन चाहन्छु। मैले यो क्वेसन डाइनामिक छ। अहिले लास्ट टाइममा हेर्नुहोस् त 39 हुँदै 17 छ लास्टमा भने न्यू क्वेसनमा राख्ने बित्तिकै हाम्रो क्वेसन चेन्ज भएको छ, क्वेसन डाइनामिक भएको छ भन्ने कुरा जानकारी भयो। त्यसपछि म स्टेप बाई स्टेप जान चाहन्छु। सबभन्दा पहिले यो डाटालाई चाहिँ यसरी गिभन डाटा लेखिएको छ। त्यसपछि यसको यो खास गरी मिन र मिडियनमा चाहिँ अथवा क्वार्टाइलमा चाहिँ एउटा कुराको डिफरेन्स छ। त्यो डिफरेन्स कुरा के हो भन्नुहुन्छ भने यो डाटालाई एरेन्जिङ गर्नुपर्ने, यसमा अलिकति सिम्पल आइडिया छ। त्यसपछि नम्बर अफ आइटम हुँदै पोजिसन अफ Q1 भनेर यसरी हामी यो फर्मुला राख्न गइरहेका छौँ। त्यसै अनुसार जस्तै यो डिभाइड गरेर यो सेकेन्ड आइटम या सेकेन्ड हुनुपर्ने हो, सेकेन्ड आइटम छ। त्यसपछि सेकेन्ड आइटममा चाहिँ हामीले यसरी हेर्दाखेरि पनि यो 18 परेको छ, यसरी राख्यौँ। त्यसपछि पोजिसन अफ Q2 भनेको अथवा मिडियन अर्थात् मिडियन निकाल्नको लागि चाहिँ मिडियनको फर्मुला युज गऱ्यौँ। त्यसअनुसार हामी एउटै प्रोसेसले चाहिँ फर्स्ट क्वार्टरकै प्रोसेसमा चाहिँ मिडियन पनि हामीले निकाल्न सकिनेछ। त्यसै गरी हिजो हाम्रो अलिकति टाइमको पाबन्दीले गर्दा हामीले मिडियनको इन्डिभिजुअल डाटालाई हामीले चाहिँ देखाउन सकेका थिएनौँ। त्यसको लागि थोरै यहाँ आइडिया पनि प्रस्तुत हुनेछ। यसको लागि चाहिँ मिडियनको लागि चाहिँ यहाँ जस्तै हामीले समेसन एक्स गर्नुपर्ने छ, डाटा कसरी प्लस गर्ने भन्ने कुरा छ। त्यसपछि यो फर्मुला पनि यसरी गरेर राख्न सकिनेछ भन्ने कुरा छ। यो हामीसँग दिएको यो डाटा छ, जुन डाटा, यो डाटाबाटै हामीले मिडियन मिन पत्ता लगाएको भन्ने कुरा हो। त्यसै अनुसार त्यसपछि हाम्रो मिडियन मिन पनि यसै गरी हामी पत्ता लगाउन सक्नेछौँ। यसलाई म यति कुरा राखेँ र हिजो कपिल सरले पनि केही कुरा राख्नु भएको थियो। त्यसमा चाहिँ यहाँनिर यो क्वेसनलाई हामीले विद्यार्थीलाई बुकमा भएको क्वेसनलाई गर्नको लागि चाहिँ यो ऱ्यान्डम बिटमलाई यसलाई हटाएर चाहिँ हामीले यहाँ क्वेसन राखेर पनि यसरी गर्न सक्नेछौँ भन्ने कुरा राखेँ। त्यसपछि म अर्को स्क्रिन सेयर अर्को कुरा देखाउन चाहन्छु। स्क्रिन सेयर भइरहेको छ सर? मेरो अर्को क्वेसनको देखिरहनु भएको छ? भएको छ सर, भएको छ। हस्, थ्याङ्क यू सर। त्यसको लागि यो सेकेन्ड क्वेसन छ, यसमा यसलाई म रिसेट गरेँ। यो फाइन्ड द क्वार्टाइल गिभन डाटा भनेको क्वार्टाइल निकाल्ने हो, तर अघिको पनि क्वार्टाइल थियो, यो पनि क्वार्टाइल हो होइन। यसमा कुरा के फरक छ भने हेर्नुहोस् त यहाँ डाटाहरूमा अलिक फरक छ। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ यो भनेको इभन डाटाको हो, अघि मैले देखाएको चाहिँ अड डाटाको हो। त्यसो भए इभन डाटाको लागि पनि यहाँ केही स्टेपहरू प्रोसेसहरू छन्। यो कुरा यहाँहरूमा म देखाउन चाहन्छु। सबैभन्दा पहिले डाटालाई एरेन्ज गरेर राख्यौँ हामीले। डाटालाई एरेन्ज गरिसकेपछि नम्बर अफ आइटम भनेको 6 छ, अघि हाम्रो 7 थियो होइन। त्यसै गरी अब द पोजिसन अफ Q1 फर्स्ट क्वार्टाइलको पोजिसन चाहिँ यहाँ हामीले अघि जस्तै गऱ्यौँ यहाँ। त्यसपछि हाम्रो यो यता यो अघि जस्तै गरेर फर्स्ट क्वार्टाइलको फर्मुलाहरू यहाँ हामी यसरी राख्यौँ। राख्दाखेरि चाहिँ हामीले 1.75 आइटम भन्ने छ। यसमा चाहिँ यो भएको बेला चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्ने कुरा खास गरी ओपिटी म्याथमा बढी काम लाग्ने गर्दछ। त्यसपछि अर्को स्टेपमा यस्तो भएको बेला चाहिँ हामीले Q1 निकाल्नु पर्यो भने चाहिँ यसको लागि फर्स्ट आइटम प्लस 0.75 यसलाई चाहिँ लेखेर अनि टाइम्स सेकेन्ड आइटम माइनस फर्स्ट आइटम गर्छौँ। त्यो गरिसकेपछि यो कुरा यसरी यहाँ एक्सप्रेस हुनेछ। त्यसपछि हामीले यो कुरा यसको भ्यालु यसरी आयो, यसलाई प्लस गरेर यो भ्यालु आएको छ। यो पोल आउने रहेछ है, मैले इन गरेँ यहाँनिर। यसपछि अर्को स्टेपमा चाहिँ अब हामी मिडियन निकाल्दैछौँ अथवा सेकेन्ड क्वार्टाइल निकाल्दैछौँ। त्यसको लागि पनि एवं रीतिले फर्मुला प्रयोग गर्दै हामी अगाडि बढ्नेछौँ। आज यो पोल आइरहेको छ किन खै बेला बेला। यसपछि यसको पनि त्यही प्रोसेसले हामीले काम गऱ्यौँ। काम गरिसकेपछि यहाँनिर अलिकति डिफ्रेन्ट कुरा के छ भन्नुहुन्छ भने जस्तै यो हाम्रो पोइन्टमा आयो भने चाहिँ मिडियनको केसमा चाहिँ थर्ड आइटम प्लस फोर्थ आइटम गरेर, किनभने 3.5 आएको थियो। यहाँहरू सबैलाई थाहा छ, यसमा धेरै एक्सप्लेन गर्नु परेन।
यो दुईटा आइटम जोडेर चाहिँ हामीले एड गरेर यसरी हामीले निकालेको अवस्था छ। यति कुरा राखेँ। यसपछि हाम्रो यो इन्डिभिजुअलको केसमा भयो र हाम्रो फेरि हामीले डिस्क्रिटको पनि केही यहाँ फाइल म डेमो गर्न चाहन्छु। त्यसको लागि चाहिँ मैले अर्को फाइललाई यहाँ सेयर गर्न चाहन्छु। कपिल सर मेरो फाइल देखिरहेको अवस्था छ? देखिएको छ, अगाडि बढाउनु ठिक छ, असाध्यै राम्रोसँग। जस्तै यहाँ मैले रिसेट गरेँ, रिसेट गरिसकेपछि यहाँ हजुरले देखिरहनु भएको छ क्वेसनलाई। अनि त्यसपछि नेक्स्ट गर्ने बित्तिकै यो डाइनामिक क्वेसन छ, क्वेसन चेन्ज भइरहेको अवस्था छ। त्यसपछि यसो कन्टिन्यू गर्दै गर्दा नेक्स्ट गर्दै गर्दा यसरी स्टेप बाई स्टेप। सर त्यो पोललाई क्यान्सल गरिदिनु न। मैले चाहिँ क्यान्सल गरेँ, देखिरहेको त्यही देखिरहेको छ है। आइरहेछ सर टाइपिङ। तपाईले गर्न मिल्दैन सर, यो होस्टले गर्नुपर्छ। ल म इन गर्छु यहाँबाट। रिलन्च भने चाहिँ हैन, हामीलाई हाम्रोले डिस्टर्ब गरे हो, हजुरकोले डिस्टर्ब गरे हैन सर। हस् हस् सर, नै हो, आफ्नो क्लोज गरौँ न। त्यसपछि यसै गरेर हामी यहाँ कुरा गरिरहेका छौँ। अब हेर्नुहोस् त, जस्तै यहाँनिर जस्तै यहाँ कन्टिन्यू हुँदै गयो, 18 आएको छ। 18 आइटममा चाहिँ हाम्रो 18 बाट जस्ट ग्रेटर देन आइटम भनेको 22 छ। 22 करस्पोन्डिङ भ्यालु भनेको 21 भयो। यो कुरालाई यतिकै म राखेँ। र म अब ढिलो नगरी यसपछि पनि अलि इम्पोर्टेन्ट सेसन छ हाम्रो निरज सरको। यो टाइमलाई म मध्यनजर गर्दै मेरो स्क्रिन स्टप गरेँ। मैले फेरि सम्पूर्ण सरहरूलाई तपाईहरूले जियोजेब्राको नयाँ विन्डो खोल्न अनुरोध गरेँ मैले। सर तपाईको स्क्रिन सेयर भएको छैन? स्क्रिन सेयर गर्छु सर। अब फाइल खोल्दैछु सर, मैले सेयर गरेँ है त। अब हामी प्र्याक्टिकल सेसनमा जाँदैछौँ साथीहरू। सरले प्र्याक्टिकल गराउँदै हुनुहुन्छ। अब हामी सबैजना सँगै जान्छौँ। सबै साथीहरूले जियोजेब्राको न्यू विन्डो खोल्नु होला। हस् सर, देखिएको छ सर। म्याडमहरूले जियोजेब्राको लागि चाहिँ न्यू विन्डो खोलिसक्नु भएको होला भन्ने मलाई विश्वास लागेको छ। तपाईहरूले हामीले चाहिँ खास गरी चाहिँ इनपुट बारलाई माथि लिँदाखेरि चाहिँ अलि सजिलो मान्ने भएकोले चाहिँ हजुरहरूले पनि मलाई लाग्छ कन्ट्रोल प्लस ई गर्नुभयो भने तपाईँको चाहिँ यसरी माथि लिन सक्नुहुनेछ। मैले कन्ट्रोल प्लस ई गरेँ। डाइरेक्टली गर्नुभयो भने यहाँ यसरी यहाँ प्रिफरेन्समा राख्नुभयो भने सेकेन्डमा फर्स्टमा क्लिक गर्नु होला। अब तपाईँहरूको यो इनपुट बार चाहिँ माथि जानेछ। यति गर्नुभयो होला। केही त्यस्तो मैले चाहिँ छिटो भयो भने चाहिँ च्याट बक्समा राख्नु होला। कपिल सर अरू सरहरू हुनुहुन्छ यहाँ। त्यसपछि यो काम गरिसक्नु भयो भने अब हामीले यसलाई चाहिँ इनपुट बारमा चाहिँ सर फन्ट साइज पनि बढाइदिनु। फन्ट साइज पनि बढाइदिनु, साथीहरूलाई हेर्न अलि सजिलो हुन्छ। हस् सर, हस् सर। ट्वेन्टी राखिदिनु सर। 20 राख्नु ठिक हो। 80 सम्मले भ्याउँछ कि सर? 80 ले होला, नभए बढाउँला है सर। हामीले यो ग्राफलाई पनि यहाँबाट हटाउन सक्छौँ आदरणीय सर म्याडमहरू। यसको खासै काम नपर्ने भएकोले हामीले यसको एक्सेसलाई पनि हटाउन सक्नुहुनेछ। यसपछि अब हामीले सजिलो कुरा, हामीले अहिले चाहिँ कति डाटाको लिने हो भन्ने कुरा सपोज मानौँ तपाईले आवश्यकता अनुसार डाटा लिन सक्नुहुनेछ। मैले सपोज मानौँ अहिले 5 वटा अथवा 7 वटा मैले डाटा लगाएँ। मैले a=1 हान्दै यहाँ इन्टर गरेँ है। तपाईँले देखिरहनु भएको होला। म इनपुट बक्समा गएँ, a=1 भनेर हाने मैले। कन्टिन्यू यसै गरेर तपाईँहरूले पनि हान्नुहुनेछ b=1 सर म्याडमहरू। त्यसै गरी c=1 d=1। अब यो हामी किन हान्दैछौँ भने यहाँ यो दिएकोलाई चाहिँ हामीले पछि इनपुट बक्समा चाहिँ हामीले यसलाई चाहिँ डाइनामिक बनाउनको लागि चाहिँ यसरी म यहाँ हान्न गइरहेको छु। यहाँ इन्टर गरेको छु मैले। त्यसपछि अर्को नम्बर हाने मैले
E equals to 1 त्यसपछि F equals to 1 G equals to 1 सर म्याडमहरु तपाईले यो कुरा गरिसक्नु भयो होला भन्ने लागिरहेको छ मलाई ठीक छ सर ठीक छ ल त्यसपछि अब हामीले यो ग्राफमा पनि गर्न सकिन्छ मैले ग्राफिक्स 2 ल्याउँदै छु है अब ग्राफिक्स 2 ल्याएर चाहिँ मैले यी सबै ABC लाई चाहिँ मैले एउटा इनपुट बक्स बनाउन खोजिरहेको छु त्यसैगरी मैले यहाँ ग्राफिक 2 ल्याउन गइरहेको छु ग्राफिक 2 ल्याए सर म्याडमहरु हजुरले पनि यसै गरी ग्राफिक 2 ल्याउन सक्नुहुनेछ यो ग्राफिक 2 को लागि पनि मैले यसलाई हटाउन खोजिरहेको छु एक्सिसलाई अब ग्राफिक्स 2 मा मैले यहाँ केही इनपुटहरु राख्न खोजिरहेको छु अब यहाँसम्म गरिसक्नु भएको होला मैले फेरि सबैभन्दा पहिले मैले के गरे भने इनपुट बक्समा गएर A equals to 1 B equals to 1 हुँदै G equals to 1 सम्म मैले चाहिँ यहाँ डेटा एन्ट्री गरेको छु त्यसपछि मैले के गरे भन्नुहुन्छ भने भ्यूमा गएर ग्राफिक्स 2 ल्याए मैले तपाईहरु यो काम धेरै गरिसक्नु भएको छ अब म के गर्न गइरहेको छु भने इनपुट बक्सहरु बनाउन गइरहेको छु त्यसको लागि सेकेन्ड लास्टमा रहेको यो स्लाइडर देखेको ठाउँमा अब लास्टमा भएकोमा इनपुट बक्समा जानु होला इनपुट बक्समा क्लिक गर्नुभयो भने त्यो इनपुट बक्स यहाँ क्लिक गर्नुभयो भने अहिले हेर्नुस् अहिले मेरो ग्राफिक्समा छ तपाईले ग्राफिक्समा बनाउन चाहनुहुन्छ भने ठीक छ नभए चाहिँ ग्राफिक्स 2 मा बनाउन चाहनुहुन्छ भने ग्राफिक्स 2 मा क्लिक गर्नु होला यसरी माथि हेर्नुस् त यो ग्राफिक्सको लेटर अलि यो बोल्ड भएको छ यो ग्राफिक्समा चाहिँ लेटर बोल्ड भएको छैन त्यसैले चाहिँ यो बोल्ड भएको चाहिँ यो चाहिँ हामी काम गर्ने कुरा चाहिँ अहिले ग्राफिक्स 2 मा छौं भनेर बुझ्न सकिन्छ त्यसपछि अब म यो A equals to लेखे मैले हेर्नुस् है A equals to लेखे अब A लाई म लिंक गर्दै छु लिंक अब्जेक्ट गर्दै छु हामीले A equals to 1 भन्ने अब्जेक्ट हामीले पाइसकेका छौं अब यो लिंक अब्जेक्टमा गइसकेपछि A equals to 1 मा मैले क्लिक गरे त्यसपछि मैले ओके गरे तपाईले देखिरहनु भएको छ यसरी A equals to 1 भने यहाँ भेटाइसक्नु भएको छ हो यसै गरी एवं रीतिले म फेरि गए अब B equals to 1 भन्दै छु मैले हेर्नुस् है B equals to अनि म यो B लाई पनि लिंक गर्न खोजिरहेको छु यसलाई पनि लिंक गरे सर म्याडमहरु हेर्नुस् त मेरो बिग्रियो किनभने मैले यो ग्राफिक्स 2 मा क्लिक गरेको रहेछु यसलाई मैले हटाउन चाहे है अब ग्राफिक्स 2 मा गर्नु पर्यो अब यहीबाट मैले गर्छु अब बल्ल मेरो ग्राफिक्स 2 मा आउँछ अब B equals to अहिले मैले लिंक गर्न खोजिरहेको छु B equals to 1 भयो हेर्नुस् त त्यो इनपुट बक्स चाहिँ ग्राफिक्स 2 मा राख्ने भयो पहिला ग्राफिक्स 2 मा क्लिक गर्नु पर्यो 1 मा राख्ने भयो 1 मा क्लिक गर्नु पर्यो हैन सर हजुर सर एकदमै सर थ्यांक यू सर सर म्याडमहरुले पनि सुन्नु भयो होला त्यो कुरालाई बुझ्नु हुनेछ भन्ने मलाई लागिरहेको छ त्यसपछि अब मैले फेरि अहिले हामी ग्राफिक्स 2 मै छौं यहाँ छौं 1 मै राख्न मिल्दैन सर यो 1 मा राख्न मिल्छ सर 1 मा राख्नु भयो भने हाम्रो इनपुट 1 मा आउँछ 1 मा हामीले अरु पनि डेटाहरु बनाउने भएकोले त्यहाँ धेरै डेटाहरुलाई जिगज्याग हुन सक्छ भनेर चाहिँ यो ग्राफिक्स 2 मा राख्न खोजेको 1 मा पनि मिल्छ सर हस् थ्यांक यू थ्यांक यू सर इनपुट गर्नेहरु चाहिँ 2 मा छुट्टैमा बसोस् भन्ने हिसाबले राखे हो हजुर सर त्यसैगरी मैले फेरि ग्राफिक्स 2 मा फेरि इनपुटमा गए इनपुट बक्समा ग्राफिक्स 2 मा क्लिक गरे फेरि आयो मैले B सम्म गरिसकेको छु C equals to गरे अब C equals to हाम्रो C सँग लिंक गरे मैले C को पनि गयो त्यसैगरी मैले फेरि यही क्लिक गरेर अब D equals to गर्दै छौं सर म्याडमहरु सँगसँगै गर्नु भएको होला भन्ने लागिरहेको छ केही त्यस्तो मैले छिटो भयो भने चाहिँ सरहरुसँग इन्फर्म गर्नु होला यसलाई पनि म लिंक गर्दै छु C सम्म भइसक्यो अब मैले D लाई गर्दै छु है अब त्यसपछि अब म फेरि E लाई गर्दै छु A B C D E मा जाँदै छु म E equals to गरे मैले E equals to गर्छ E लाई पनि म लिंक गर्न खोजिरहेको छु यो सेम प्रोसेस छ रिपिट भइरहेको छ त्यसपछि म E पछि F लाई गर्दै छु हेर्नुस् है म F लाई गर्दै छु अब F equals to यसलाई पनि म लिंक गर्न खोजिरहेको छु यसलाई पनि ओके गरे मैले
त्यसपछि अब एउटा लास्ट छ जी इक्वल्स टु यसलाई पनि लिङ्क गर्न खोजेँ मैले। सर म्याडमहरू यसमा केही मैले छिटो रिपिट गर्नुपर्ने अवस्था भयो भने कुरा ठिक छ सर, ठिक छ। एउटै काम हो सर, ठिक छ, बुझिएको छ। ठिक छ सर। यहाँ एउटा गुनासो एउटा साथीले जिज्ञासा राख्नु भएको छ, एउटैबाट राख्न मिल्दैन भनेर। हिजो हामीले लिस्टमा राखेर एउटै इनपुट बक्सबाट सबैलाई कन्ट्रोल गरेका थियौँ। आज चाहिँ हामीले इनपुटमा प्रत्येकलाई फरक फरक राखेर गरेका छौँ। हिजोको एउटा तरिकाले सिक्यो, आज अर्को तरिकाको पनि सिकौँ भनेर हामीले फरक फरक गरेको हो सर। यसलाई लिस्ट बनाएर पनि गर्न सकिन्थ्यो। आज सरले चाहिँ छुट्टै छुट्टै राख्नुभएको त्यो कारणले गर्दा हो। हामी अगाडि बढौँ सर। ठिक छ, अरू खासै जिज्ञासा छैन सर। लिस्ट पनि बनाएर गराउन सक्नुहुनेछ। अब हेर्नुहोस्, यो भइसकेपछि अब मैले यहाँनिर के गरेछु भने अब यो 1 लेखेको ठाउँमा हामीले चाहिँ क्वेसनलाई डाइनामिक बनाउनको लागि म ऱ्यान्डम बिटन भनेर लेख्न गइरहेको छु है। हेर्नुहोस् है, अब यहाँ मैले यहाँ क्लिक गरेँ, यो 1 लाई मैले अब यसपछि यहाँ हेर्नुहोस् है, अब म यहाँ क्लिक गरेँ, मैले यहाँनिर कपिल सर किन सर ठिक छ सर, हुन्छ, त्यहाँ गरे नि हुन्छ सर। इनपुट बारमै गएर हजुरले ए इक्वल टु ऱ्यान्डम बिट्विन गरिदिनु भयो नि हुन्छ सर। त्यही गर्नु भयो नि। नगर्दाखेरि चाहिँ हामीलाई स्वैच्छिक भ्यालु राख्न मिल्यो नि होइन र सर, त्यो चाहिँ नै बेटर होला नि। अहिले ऱ्यान्डम गर्नु पर्ने, अहिले ऱ्यान्डम नगरिकन 7 वटा भ्यालु लिएका छौँ सर। एक एकवटा राखेर गरिदिउँ न सर। अहिले ऱ्यान्डम हजुर हजुर, पछि इनपुट बक्समा गएर यसरी गर्न मिल्छ भनेर साथीहरूलाई देखाइदिउँला। नभए चाहिँ हुन्छ सर, त्यसै गर्दा नि ठिक छ, त्यहीँबाट हुन्छ। ऱ्यान्डम बिटन भनेर लेख्दैछु सर म्याडमहरू, हेर्नुहोस् त। त्यो क्यापिटल स्मलले फरक पार्दैन सर, पछि आफै मिल्छ। ऱ्यान्डम बिटन। अनि त्यसपछि हामीले चाहिँ अब हामीले आवश्यकता अनुसार सानो क्लास हो भने चाहिँ सानो खालको डाटा लिन सक्छौँ, ठुलो क्लासको हो भने ठुलो पनि राख्न सक्ने भयो। आवश्यकता अनुसार हामीले डाटा राख्न सक्ने कुरा भयो। 1 देखि मैले सपोज मैले 60 सम्म राखेँ। अनि त्यसपछि अब यसलाई मैले कन्ट्रोल ए गरेँ है सर म्याडमहरू, किनभने अर्कोमा यही राख्नुपर्ने भएकोले। अनि कन्ट्रोल सी पनि गरेँ सँगै। अब यसपछि मैले अर्कोमा यो डाटा राख्न गइरहेको छु। अब मैले यहाँनिर यसलाई मैले कपी गर्न गइरहेको छु, कन्ट्रोल भी गरेँ, हेर्नुहोस्। अनि त्यसपछि मैले यसलाई यहाँनिर कपी गर्न गइरहेको छु। यसलाई पनि कन्ट्रोल भी गरेँ। प्रोसेस सेम छ सर म्याडमहरू। हामीले यसलाई चाहिँ यो ऱ्यान्डम बिटन गर्ने बित्तिकै हाम्रो ए र बी को भ्यालुहरू यहाँ चेन्ज भएर आइसकेको छ। त्यसपछि मैले यसलाई पनि सबैलाई बनाउँछु यसै गरेर। तपाईँहरू पनि सँगसँगै जानु होला भन्ने लागिरहेको छ मलाई। यसमा यो क्यापिटल स्मल यस्तो फरक पर्दैन यसमा चाहिँ। लगातार तपाईँहरू यसै गरी यहाँ कपी गर्नुहुनेछ भन्ने लागिरहेको छ मलाई। सर म्याडमहरू, कपिल सर केही जिज्ञासा आएको छ सर, त्यहाँ हेर्नुहोस्। छैन सर, अगाडि बढौँ, राम्रो छ, अगाडि जाउँ। ल, अनि हामी के पनि गर्न सक्छौँ भने अब यसलाई चाहिँ ड्र्याग गरेर अलिकति लामो बक्स भयो, हामीलाई थोरै स्पेस पनि चाहिन सक्ने हुन्छ। त्यसैले मैले यसलाई सबै यो बक्सलाई चाहिँ ड्र्याग गरेर यहाँनिर मैले यो सबैलाई ड्र्याग गर्न खोजिरहेको छु सर म्याडमहरू। अब यसलाई राइट क्लिक गर्छु मैले, यो अब्जेक्ट प्रोपर्टीमा जान्छु, त्यहाँ गइसकेपछि स्टाइलमा जान्छु।
यहाँ 20 भनेको छ, हामीलाई कतिसम्म चाहियो होला? 15 सम्म राखौँ है सर? ठिकै होला हैन त? ल हेर्नुहोस्, मैले 15 सम्म राखेँ। ल ठिकै भइरहेको छ। अब यसपछि यसलाई अलिकति अब हामीलाई स्पेस यहाँ बढी चाहिने भएकोले यता सार्न सक्छौँ हामीले। ल सर म्याडमहरू, यसपछि यदि काम सरहरूले एउटा गरिसकेपछि क्वेसन राख्नु भएको छ यहाँ। सर एउटा जिज्ञासा राख्नु भएको छ, यो ग्राफिक्स 2 मा ए को भ्यालु जे देखिएको छ अल्जेब्रामा पनि सोही भ्यालु देखिएको छैन भन्नुभएको छ। यो ग्राफिक्स 2 मा हामीले र्यान्डम बिट्विन 1 to 60 भनेर हामीले राख्दाखेरि 1 देखि 60 सम्मको कुनै पनि भ्यालु यहाँ अल्जेब्रामा देखाउन सक्छ साथीहरू। त्यही अनुसार नै यहाँ अल्जेब्रामा भ्यालु देखिएको छ। त्यही होइन सर, यो क्वेसन आएको भएर मैले हजुरलाई जानकारी गराएँ। हस् सर, त्यो भ्यालु फरक हुनसक्छ। सरहरू र मेरो ए र बी को भ्यालु चाहिँ फरक हुनसक्छ सर म्याडमहरू, किनभने यो र्यान्डम बिटन भएको कारणले गर्दा। अब यसपछि हामीलाई खास गरी अब यो डाटालाई हामीलाई डाटा चाहिने हुन्छ। त्यो डाटालाई अब हामीले लिस्ट गर्नु पर्यो। म लिस्ट गर्न गइरहेको छु यहाँनिर है। अब यसपछि मैले डाटालाई लिस्ट गर्न गइरहेको छु। यो भइसकेपछि लोक सर हजुरको रोकिएको हो, हजुरको आवाज आएको छैन। प्रब्लम आयो कि जस्तो छ सर। लोक सर लोक सर हामीलाई सुनिरहनु भएको छ भने हजुरको आवाज हामीले सुनेका छैनौँ। बत्तीको प्रब्लम भयो जस्तो सुर्खेततिर। बत्तीको प्रब्लम भयो जस्तो छ सर। नवराज जोशी सर नै छुट्नु भयो, सुर्खेततिर समस्या छ जस्तो छ। सुर्खेतमा सबैजना लेफ्ट भन्दै आइरहेको सुर्खेतका साथी निरज सर ठिकै छ। अब सर हाम्रो को खेम सरले गर्नुहुन्छ कि कपिल सरले गर्नुहुन्छ बाँकी रहेको पार्ट? मैले यहाँ सुरुमै ए लाई इनपुट गरेको छु, ए इक्वल टु RANDOM ऱ्यान्डम। मैले अहिले साथीहरूले जिज्ञासा राख्नु भएको थियो, सरले 1 to 60 हान्नुभएको छ, मैले 1 to 60 नै हानेको छु। ए इक्वल टु त्यसै गरी बी इज इक्वल टु RANDOM ऱ्यान्डम बिट्विन भनेपछि तल आएको छ हेर्नुहोस् त अप्सन, त्यहाँ खिच्नुहोस्। 1 खिचेपछि ट्याब खिच्नुभयो भने अटोमेटिकली म्याक्सिमम नम्बरमा जान्छ, 60 गऱ्यौँ। अब मैले इनपुट बक्सबाट गर्दा पनि भयो, इनपुट बारबाट गर्दा पनि भयो हैन कपिल सर? इनपुट बारलाई नै हामी पछि इनपुट बक्समा लिएर गएर त्यसलाई राख्छौँ सर। अहिले हामी अहिले पहिला इनपुट गरिसकेपछि इनपुट बक्समा चाहिँ पछाडि लगेर राख्छौँ। मैले कन्ट्रोल भी गरेँ, त्यसलाई सी बनाएँ। अहिले हामीले गरिसकेको काम छ। अहिले सरले यहाँ 1 हान्नु भएको थियो, यसो गर्दा पनि फरक पर्दैन। कन्ट्रोल भी गरेँ, मैले सी सम्म भएको छ। चौथो डाटा डी इन्टर गरेँ, त्यसै गरी कन्ट्रोल भी गरेँ। अब हाम्रो 5औं डाटा ई लिँदैछौँ, ई गरेँ, त्यसपछि गएर कन्ट्रोल भी गरेँ, एफ गरेँ, कन्ट्रोल भी गरेँ, जी गरेँ। 1 2 3 4 5 6 7वटा डाटा अहिले हामीले यसरी गरेका छौँ। मैले ग्राफिक्स 2 मा गएर क्लिक गरेँ र सरी मैले मुभमा गएँ, ग्राफिक्स 2 मा गएर क्लिक गरेँ, ग्राफिक्स 2 को एक्सिसलाई मैले हाइड गराएँ। अब अघि सरले ग्राफिक्स 2 मा गएर चाहिँ हाम्रो अघि सरले पनि राख्नुभएको थियो यो जिज्ञासा, यो ग्राफिक्समा चाहिँ हामीले सोलुसन गर्दैछौँ। ग्राफिक्स 2 मा चाहिँ हामीले इनपुट बक्सबाट हामीले भ्यालुहरूलाई चेन्ज गर्न सजिलो हुन्छ भनेर ग्राफिक्स 2 मा चाहिँ इनपुट बक्स राख्दैछौँ। ग्राफिक्समा चाहिँ हामीले भ्यालुहरू सोलुसनहरू देखाउने काम गर्न लागेको कारणले गर्दा हामीले ग्राफिक्स 2 मा चाहिँ हामीले यो इनपुट बक्सलाई ल्याउन खोजिरहेका छौँ। ग्राफिक्स 2 मा गएर मैले क्लिक गरेँ, क्याप्सनमा ए इज इक्वल टु भन्यौँ अनि लिङ्क अब्जेक्ट के गर्ने अहिले हामीले गरिसकेका छौँ। ए लाई लिङ्क गऱ्यौँ, सोही अनुसार नै अब हामीले
फेरि अर्को पनि हामी लिएर आउँ, त्यो भनेको बी इज इक्वल टु हो, लिङ्क अब्जेक्टलाई बीलाई नै गर्ने, इन्टर गरिदिउँ, ओके गरौँ। त्यसपछि फेरि यहीँ गएर क्लिक गरौँ, सी इज इक्वल टु भनौँ, यो अघि गरिसकेको काम हो, म अलिकति अगाडि बढेको छु। डी इज इक्वल टु हामीले लिङ्क गर्दैछौँ, डीलाई नै लिङ्क गरौँ, सोही अनुसार ई इज इक्वल टु ईलाई नै लिङ्क गरौँ। ई भनेर हामीले यहाँ खोजिरहनु पर्दैन, ई भनेर खिच्यौँ भने अटोमेटिकल्ली त्यहाँ ई आउँछ साथीहरू। जस्तो यहाँ गएर तपाईँहरूले ई खिचिदिनु भयो भने ई भन्ने आउँछ, त्यहाँ इन्टर हानिदिनु भयो भने ई आउँछ, त्यहाँ तल खोजिराख्नु पर्दैन। त्यसो गरेर एफ इज इक्वल टु तपाईँले यो तलको ड्रपडाउन एरोमा खिचेर एफ भन्ने हानिदिनु भयो भने अटोमेटिकली एफ आउँछ, अनि इन्टर हानिदिनु भयो भने एफ आउँछ। यहाँ खोजिराख्नु पर्दैन। हाम्रो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा जीसम्म हो, अझै एउटा डाटा हामीले यहाँ राख्न बाँकी छ, त्यो भनेको एफजी बाँकी छ। जी इज इक्वल टु यसलाई अब यहाँ खिचेर ड्रपडाउन एरोमा खिचेर जी खिचिदिनु भयो भने जी अटोमेटिकली आउँछ, ओके गरौँ। अघि सर यहाँसम्म पुग्नु भएको थियो र लिस्ट बनाउने चरणमा हामी थियौँ। अब म यहाँ गएर यो ग्रिड नै हटाउँछु र एक्सिस पनि हटाउँछु। हामी के काम गर्दैछौँ भने टेक्स्टबाट लिएर आउँ, यहाँ गएर हामी लेखौँ, टेक्स्टमा गएर /text टेक्स्ट कर्ली ब्राकेट, यो टेक्स्ट फर्मुलाको लागि हामीले यो बनाएका छौँ। find find the median of the following data। हामीले तल दिएको डाटाको मिडियन निकाल्न गइराखेका छौँ। अहिले हामीले मिडियन सिक्न गइराखेका छौँ। अब हामीले लिस्ट तयार गर्दैछौँ। लिस्टलाई मैले डिएटिए डाटा भनेर यो नराख्यो भने पनि हुन्छ, त्यो कुनै फरक पर्दैन। डाटा भनेर चिनाउनको लागि यदि मैले यो डाटा भनेर राखिनँ भने L1 भनेर आउँछ, लिस्ट L1 भनेर आउँछ, कुनै फरक पर्दैन। हामीले पहिलो ए हो कमा बी हो कमा सी हो कमा डी हो कमा ई हो कमा एफ हो कमा जी हो, त्यतिसम्म ठिक छ। यो लिस्ट मैले क्रिएट गरेको छु। अहिले इन्टर हाने, हाम्रो यहाँ डाटा भन्ने लिस्ट आएको छ। निरज सर ठिक छ? ठिक छ सर। अब यसलाई हामीले यहाँ लिएर आउनु पर्यो। मैले गएर यहाँ क्लिक गरेँ र हामीले चाहिँ यो डेटा भन्ने चाहिँ हामीले यहाँ गएर इनपुट बक्समा गएर डिएटिए डेटा भन्ने कुरो हामीले यहाँ फेरि गर्छु साथीहरूलाई, यो समस्या हुनसक्छ। हामी टेक्स्ट बक्समा गयौँ, टेक्स्ट बक्समा गइसकेपछि यहाँ गएर अब्जेक्टमा जान्छौँ, अब्जेक्टमा गएर इम्टी बक्स लिएर आउँछौँ। इम्टी बक्समा लिएर आइसकेपछि यहाँ एउटा इम्टी बक्स आएको छ। हामीले यसलाई अम्बिक सरको नामबाट चिन्दछौँ। अम्बिक सरले हामीलाई ज्यादै सजिलो हुने गरी यो सिकाउनु भएको थियो। हजुर सर। सर यसरी राख्दाखेरि चाहिँ त्यो कर्ली ब्र्याकेट समेत आउँछ क्या, बरु ए कमा बी त्यो भयो भने चाहिँ क्वेशन ए ठिक छ सर। ए कमा बी ए कमा अब हामी इम्टी बक्स ल्याउँछौँ। इम्टी बक्स चाहिँ चाहिने यता राइट अल्जेब्रामा क्लिक गर्दै जानु न भइहाल्छ। हुन्छ सर, हुन्छ, हस्, थ्याङ्क यू सर। ए कमा बी कमा यहाँ अल्जेब्रामा यसरी क्लिक गर्यो भने झन् छिटो हुन्छ। त्यसपछि कमा डी कपिल सर। कपिल सर अड्कले जस्तो हुने ठ्याक्कै त्यहीँ गएपछि सबैको जान्छ। उहाँ पनि छुट्टी जस्तो छ। उहाँ नि छुट्नु भयो होला। अब मिल्न त मिल्छ होला सर, त्यो हेर्नै पर्छ। हामीले पोजिसनमा राख्दाखेरि माथिबाट तलतिर राखिदिने सर। ए हस् सर, थ्याङ्क यू सर। त्यसपछि अब हामीले यसको यहाँ क्वेसनलाई अलिकति हाइलाइट पनि गर्न सक्छौँ हामीले। अनि यसको लेटर फन्टलाई मैले यसो व्हाइटमा राखेँ। यो भइसकेपछि अब म सोलुसन पार्टमा जान त्योभन्दा पहिले क्वेसन त चाहियो नि है, क्वेसन डाटा रहन्छ।
यो सँगसँगै मैले डाटा पनि यसलाई एडिट गरेँ, सँगै डाटा पनि एड गर्न गएँ है सर म्याडमहरू। अब यसपछि हामीसँग डाटा के छ भन्नुहुन्छ भने अब डाटा हामीसँग एउटा ए भन्ने छ, म यसलाई क्लिक गरेँ है। यहाँ क्लिक गरिसकेपछि मैले एमा क्लिक गरेँ अनि त्यहाँ ए भन्ने आयो। हेर्नुहोस् यहाँ प्रिभ्यूमा पनि हेर्न सक्छौँ। त्यसपछि मैले कमा युज गरेँ, त्यसपछि स्पेस दिएँ मैले, त्यसपछि मैले बीलाई यहाँ क्लिक गरेँ, त्यसपछि मैले कमा युज गरेँ, त्यसपछि मैले स्पेस दिएँ, त्यसपछि मैले सीमा क्लिक गरेँ। अहिले डाटा त हाम्रो एसेन्डिङ अर्डरमा चाहिएन, डाटा मात्रै हामी कलेक्ट गर्न खोजिरहेछौँ। यसलाई मैले अलिकति ठुलो बनाएँ सर म्याडमहरू। त्यसपछि मैले कमा युज गरेँ, त्यसपछि मैले स्पेस दिएँ, त्यसपछि मैले कतिसम्म सीसम्म गरिसकेको छु, डीलाई क्लिक गरेँ, डी आयो, फेरि कमा युज गरेँ, त्यसपछि फेरि ब्याक स्पेस दिएँ, त्यसपछि ईमा गएँ म। त्यसपछि मैले कमा युज गरेँ, त्यसपछि म अब ई पछि याफमा जान्छु। हेर्नुहोस् है, याफमा गएँ, त्यसै गरेर यहाँसम्म ठिकै भइरहेछ है। त्यसपछि अब म फेरि कमा युज गर्छु यहाँनिर, हाम्रो जीसम्म मात्रै हो। अब मैले जीलाई क्लिक गरेँ, हाम्रो डाटा यसरी प्रिभ्यूमा तपाईँहरूले दिइसक्नु भएको छ, हाम्रो डाटा पनि यहाँ आइसकेको छ। अब यसपछि म हजुर सर अल्जेब्रालाई डेफिनेसन भ्यूमा राखिदिनु त, साथीहरूले जिज्ञासा आयो लिस्ट कसरी बन्यो भन्ने लाग्छ। राखिदिनु होला, अघि जाउँ। ठिक छ सर है, ठिक छ सर, ठिक छ। हस् सर, थ्याङ्क यू सर। यसपछि अब म सोल्युसन पार्टतिर जान गइरहेको छु। फेरि म यो सेम उसमै छु, म टेक्स्टमै छु। टेक्स्टबाट मैले अब यो मिडियममा थियो, अब मैले यसलाई चाहिँ यो कलर चाहिँ मैले व्हाइटमा बनाउन चाहन्छु, ब्याकग्राउन्ड कलरलाई चाहिँ। त्यसपछि फोन्ट कलरलाई ब्ल्याक बनाउन चाहन्छु, यहाँबाट क्लिक गरेँ मैले। त्यसपछि अब हेर्नुहोस् है, म यहाँ अनि यसलाई चाहिँ अलि मिडियम, अलिकति मिडियमै ठिकै होला यो चाहिँ। अनि त्यसपछि यहाँको पनि यो ब्ल्याक भइसकेको छ। अब सर म्याडमहरू म टेक्स्टमा गइसकेपछि यहाँ क्लिक गरेँ मैले। अब म सल्युसन पार्टतिर गइरहेको छु। सल्युसन म टाइप गर्न गइरहेको छु, हेर्नुहोस् है। सल्युसन, त्यसपछि यसलाई मैले इन्टर गरेँ, यसलाई नजिक लिएर राखेँ मैले। अब यसपछि अब सोल्युसन अब यसको सिधै मैले डाटा नलेखेर अब चाहिँ के गर्छु भने एरेन्जिङ अर्डरमा डाटा लेख्न चाहन्छु मैले। त्यसको लागि मैले एरेन्जिङ डाटा गर्नुभन्दा पहिले एउटा काम गर्नुपर्छ। त्यसको लागि के गर्नुपर्छ भने अब यो हाम्रो डाटा यहाँ ऱ्यान्डममा त आइरहेको छ हैन। अब हाम्रो डाटा चाहिँ कुन पोजिसनमा छ भन्ने डाटा निकाल्नको लागि हामीले अब एउटा काम के गर्नुपर्छ भने इनपुट बक्समा गएर हामीले डाटाहरू निकाल्न पर्यो। त्यो डाटा भनेको पोजिसन सहितको डाटा हुनु पर्यो। अब त्यसको लागि म यहाँनिर इनपुट बक्समा गएँ, इनपुट बक्समा एलिमेन्ट टाइप गरेर हेर्नुहोस् है। म यता हात धुने ठाउँमा गएको रहन्छु। अब त्यसपछि इनपुट बक्समा गएँ, एलिमेन्ट टाइप गरेँ मैले। एलिमेन्ट टाइप गर्ने बित्तिकै अब हाम्रो यहाँ एलिमेन्ट लिस्ट र पोजिसन अफ एलिमेन्ट भनेको छ। जस्तै मैले यहाँ एसेन्डिङ अर्डरको डाटाको लागि L2 भन्ने डाटामा हाम्रो एसेन्डिङ अर्डरमा डाटा बनेको छ। त्यो डाटालाई हामी यहाँ लिस्ट गर्न गइरहेका छौँ, हेर्नुहोस् है। अब यसको लागि हामी कुन डाटालाई हामी यहाँ पोजिसन देखाउन गइरहेका छौँ भने L2 को डाटालाई, L2 मा हामीसँग डाटा छ। L2 को डाटालाई हामी पोजिसन L2 मा यहाँ L2 लेखेँ मैले, टाइप गरेँ। त्यसपछि अब यो पोजिसनमा चाहिँ सुरुमा त L2 को फर्स्ट डाटा चाहियो हामीलाई, किनभने L2 को डेटा भनेको एसेन्डिङ अर्डरमा भएर आइसकेको छ। अनि सुरुको डाटा हामीले चाहिने भएकोले मैले L1 लेखेँ यहाँनिर। अब यो L1 लेखिसकेपछि मैले सर म्याडमहरू फेरि रिपिट गरेँ यहाँनिर। अलि यो इम्पोर्टेन्ट छ यहाँनिर, हेर्नुहोस् है। सब मैले फेरि रिपिट गरेँ। सबैभन्दा पहिले म एलिमेन्ट टाइप गरेँ यहाँनिर। एलिमेन्ट टाइप गर्ने बित्तिकै हाम्रो यहाँ
फर्स्टमा देखिरहेको कुरालाई एलिमेन्ट लिस्ट र पोजिसनवालामा क्लिक गर्नु होला। लिस्टमा म YAL2 को डाटालाई म पोजिसन बनाएर राख्न खोजिरहेको छु। त्यसको लागि सबभन्दा पहिले के आओस् भने हाम्रो यसको YAL2 को सुरुको डाटा आओस्। किन सुरुको डाटा भन्नुहुन्छ भने सुरुको डाटा भनेको एसेन्डिङ अर्डरमा छ, त्यसैले YAL फर्स्ट पोजिसनको डाटा यसलाई तपाईहरुले कपी गर्नु होला। कन्ट्रोल ए गरे अनि कन्ट्रोल सी गरे मैले, त्यसपछि इन्टर गर्नु होला। यास भन्ने डाटा हेर्नुस् है, हाम्रो अब यास भन्ने डाटा आएको छ। अनि फेरि मैले अघि त मैले कपी गरिसकेको छु, अब मैले कन्ट्रोल भी गर्दै छु सर म्याडमहरु। कन्ट्रोल भी गरिसकेपछि अब यसमा त मैले इन्टर गर्नु भएन। मैले YAL2 को फर्स्ट पोजिसनको डाटा मैले इन्टर गरिसके। अब सेकेन्ड पोजिसनको डाटा म इन्टर गर्दै छु। त्यो डाटा भनेको आई भन्ने डाटा आयो सेकेन्ड पोजिसनको है। फेरि मैले कन्ट्रोल भी गरे। अब मैले सेकेन्ड पोजिसनको डाटा त मैले यहाँ ल्याइसकेको छु। अब मलाई थर्ड पोजिसनको डाटा आवश्यक पर्यो, यसलाई पनि मैले इन्टर गरेँ। अब यसपछि मैले कन्ट्रोल भी गरेँ। सेम प्रोसेस छ सर म्याडमहरु। अब मैले थर्ड सम्म गइसकेको छु, हेर्नुस् है। अब मलाई फोर्थ पोजिसनको डाटा चाहियो। त्यसपछि अब मैले फेरि कन्ट्रोल भी गरेँ। हाम्रो डेटा भनेको 7 सम्म छ। मैले फर्स्ट सेकेन्ड थर्ड फोर्थ गरिसकेँ। अब म फिफ्थ डाटामा जाँदैछु। अब यहाँनिर मैले फिफ्थ डाटा पनि यहाँ इन्टर गरेँ। अब यसपछि म कन्ट्रोल भी गरेँ फेरि सेम प्रोसेसमा। फिफ्थ मैले गरिसकेँ। अब सिक्स्थ पोजिसनको डाटा म यहाँ ल्याउन खोजिरहेको छु। त्यसपछि मैले कन्ट्रोल फेरि भी गरेँ। अब मलाई सेभेन्थ पोजिसनको डाटा आवश्यक पर्यो। यहाँ 7 पोजिसनको डाटा मैले ल्याएँ। यहाँसम्म सर म्याडमहरुलाई केही कन्फ्युज छ सर? त्यहाँ च्याट बक्समा हेर्नुहोस् त कपिल सर, निरज सर। ठीक छ सर, हेरिरहेको छु। हस्, थ्याङ्क यू सर। म अब अगाडि बढेँ है। यो यहाँनिर सल्युसन लेखेर डाटा पनि लेख्न सकिन्थ्यो। मैले अलिक छिटो होस् भन्नको लागि चाहिँ मैले डाटालाई एरेन्ज गर्दैछु। अब यहाँनिर यहाँ कपिल सरले हिजो यसलाई पनि कपी गर्न सकिन्छ। कन्ट्रोल सी कन्ट्रोल भी गरिसकेपछि मैले यहाँनिर यसलाई अलिक ड्र्याग तलतिर गरेँ। अब यसलाई म एडिट गर्दैछु। यसलाई एडिट गर्नको लागि के गरेँ भने मैले यो सुरुको यो टेक्स्ट यो लेखेको मलाई चाहिँ लेख्न परेन। अब म यसलाई हटाएर चाहिँ अगाडि बढाउन गएँ। अब हाम्रो यहाँ डाटा चाहिएको छ। त्यो डाटा पनि कस्तो एरेन्जिङ अर्डरमा चाहियो। अब हेर्नुहोस् त, म लेख्दैछु एरेन्जिङ द डाटा। तपाईहरु म सँगै लेख्नुहुनेछ भन्ने लागिरहेको छ मलाई। टाइप गर्नुहुनेछ। arranging the data in ascending order. Ascending order. यो डाटालाई एसेन्डिङ अर्डरमा हामी राख्न गइरहेका छौं सर म्याडमहरु। हेर्नुस् त, यो टेक्स्टको कुरा नै हो। यहाँ भन्दा पहिले हजुरले धेरै गरिसक्नु भएको छ। यसपछि अब मैले डबल स्पेस दिएर के गर्दैछु भने एक स्टेप डाउनमा म डाटा ल्याउन गइरहेको छु। नभए चाहिँ सिधै पनि गर्न सक्नुहुनेछ। अब एउटा मेन कुरा के रह्यो भन्नुहुन्छ भने अब डाटालाई एरेन्ज गर्ने बेला हामीसँग यहाँ सिक्वेन्सली फर्स्ट सेकेन्ड थर्ड पोजिसनको डाटा आइसकेको छ। याचन भनेको फर्स्ट पोजिसनको डाटा, यस जे आई भनेको सेकेन्ड थर्ड, त्यसको एसेन्डिङ अर्डरको पोजिसनको डाटा यहाँ आइरहेको छ। अब मैले के गरेँ भन्नुहुन्छ भने यो यासलाई म यहाँ क्लिक गर्छु। हेर्नुहोस् है सर म्याडमहरु, यासलाई मैले क्लिक गरेँ भने 6 भनेर आयो। हेर्नुहोस् है, यहाँ फेरि मैले जसरी मैले माथिको डाटा ल्याइरहेको थिएँ त्यसै गरेर मैले यहाँ पनि एसेन्डिङ अर्डरको डाटा ल्याउन गइरहेको छु। यसलाई मैले फेरि कमा युज गरेँ सर म्याडमहरु। फेरि मैले स्पेस दिएँ। याच भन्दा सेकेन्डको आई पोजिसनको डाटा ल्याएँ मैले। फेरि कमा युज गरेँ। फेरि स्पेस दिएँ सर म्याडमहरु। फेरि आई पछि मेरो जे भन्ने डाटा ल्याउन गइरहेको छु म। फेरि कमा युज गरेँ। फेरि स्पेस। फेरि अब मैले जे को भइसकेको छ हैन। अब के भन्ने पोजिसनको डाटा ल्याउन गइरहेको छु म। फेरि कमा युज गरेँ। फेरि स्पेस। के को पनि आइसक्यो। फेरि याललाई ल्याएँ मैले। फेरि कमा युज गरेँ। फेरि स्पेस। अनि याल पछि म यामको डाटा ल्याउन गइरहेको छु। फेरि कमा युज गरेँ। फेरि स्पेस। यसै यानको डाटा ल्याएँ मैले। यतिमै हेर्नुहोस् त 7 1 2 3 4 5 6 7 हाम्रो डाटा चाहिँ यति नै हो। डाटा भइसक्यो। अब
यसपछि मैले यहाँनिर ओकेमा क्लिक गरेँ सर म्याडमहरू। यहाँसम्म ठिक छ? ठिक छ सर, ठिक छ। हस् सर, थ्याङ्क यू सर। म यो डाटा आइसकेपछि अब हामीले के निकाल्न खोजिरहेको त्यो अनुसार हामी अगाडि बढ्न चाहन्छौँ। यसको लागि अब हामीले के गर्नुपर्ने छ भने यो कतिवटा आइटम छ त, यो आइटम लेख्न गइरहेको छु म टेक्स्टमा गएर म यसलाई कन्ट्रोल सी कन्ट्रोल भी गरेर मैले फेरि यसलाई एउटा अर्को ल्याउन खोजेँ। अब मलाई सजिलो हुने भएकोले यहाँनिर मैले यसलाई एडिट गर्न गइरहेको छु। अब यसपछि नम्बर अफ आइटम हेर्नुहोस् है, नम्बर अफ आइटम यसलाई चाहिँ हामीले क्यापिटल एलले पनि लेख्न सक्छौँ। यानिकस टु यसमा चाहिँ हामीले डाटा सुरुमै फिक्स लगेका छौँ। डाटा चाहिँ डाइनामिक अहिले छैन, यसको लागि गर्न नै सकिन्छ, टाइम धेरै लाग्ने भएकोले चाहिँ अहिले चाहिँ हामी यसमा चाहिँ काम गरिरहेका छौँ। यसलाई सिधै यहाँ यान भनेको 7 पनि लेख्न सक्नुहुन्छ सिधै नम्बरमा, किनभने हाम्रो डाटा अटोमेटिक त्यहाँ 7 भनेर थाहा भइसकेको छ हामीलाई। मैले यसलाई ओके गरेँ। यसपछि अब यो काम भएपछि अब हामी यसको क्वार्टाइल निकाल्न गइरहेका छौँ। यसको लागि हामी अब सबभन्दा पहिले फर्स्ट क्वार्टाइल निकाल्न गइरहेका छौँ। त्यसको लागि मैले टेक्स्ट बक्समा गएर फेरि मैले के गरेँ भने टेक्स्ट बक्समा गएँ। टेक्स्ट बक्समा गइसकेपछि मैले पोजिसन अफ फर्स्ट क्वार्टाइल भनेर लेख्न गइरहेको छु मैले। हेर्नुहोस् त सर म्याडमहरू, यहाँनिर मैले पोजिसन अफ हेर्नुहोस् त, पोजिसन अफ मैले Q1 नै भने है सजिलोको लागि, टाइम पनि कम लाग्छ टाइप गर्नलाई पनि। Q1 इक्वल्स टु हामीसँग फर्मुला होला है, त्यसको लागि के छ भने फर्मुला, त्यसपछि हामीले सबभन्दा पहिले ब्राकेट ल्याउनु पर्यो सर म्याडमहरू। त्यो ब्राकेट कहाँबाट ल्याउन सक्छौँ भने हामीले यो लेटेक्समा गएर थर्डमा यहाँ ब्राकेट भनेको छ, हामीले आवश्यकता अनुसार एउटा मैले ब्राकेट ल्याएँ हेर्नुहोस् है। यो ब्राकेट ल्याइसकेपछि ब्राकेट भित्र पनि मलाई त त्यो फ्र्याक्सनमा चाहिन्छ, किनभने यान प्लस 1/4 लेख्नुपर्छ। त्यसको लागि मैले यहाँभित्र पनि मलाई के चाहियो फेरि मलाई फ्र्याक्सन फर्ममा चाहियो। फेरि म यो लेटेक्स फर्मुलामा गएँ, मैले फर्स्टमै छ फ्र्याक्सन A/B मा भएको फर्ममा यसलाई चाहिँ ल्याउनु होला। यो ल्याउनु भयो भने अब हामीलाई सजिलो हुनेछ यहाँनिर। अब हेर्नुहोस् है, यो A को ठाउँमा म के लेख्दैछु भने यान प्लस 1 लेखेँ मैले। त्यसपछि B को ठाउँमा मैले हाम्रो फर्मुला भनेको क्वार्टाइलमा फर्स्ट क्वार्टरको लागि त 4 हुन्छ, त्यसैले म यहाँ 4 टाइप गरेँ। अब यसको भन्दा बाहिर हामी यान प्लस 1/4 आइटमको लागि हाम्रो पावरमा चाहिँ TS चाहियो, त्यसैले मैले शिफ्ट र 6 क्लिक गरेर प्रेस गरेर मैले पावर ल्याउन खोजिरहेको छु। T ल्याएँ मैले। त्यसपछि फेरि शिफ्ट र 6 क्लिक गरेर मैले यास ल्याउन खोजेँ। अब स्पेस दिएर मैले आइटम लेखेँ हेर्नुहोस् है। त्यसपछि अब हामीलाई यसपछि पनि यो चाहिने भएकोले सर म्याडमहरू तपाईँ यहाँनिर कपी गर्नु होला कि यो आइटमदेखि लिएर सुरुको यो इक्वल्स टु सम्म हेर्नुहोस् त, यहाँसम्म तपाईँहरूले कपी गर्नु होला। मैले कन्ट्रोल C गरेँ यसलाई है। अब यसपछि हाम्रो यसपछिको आइटममा पनि यही आवश्यक पर्ने भएकोले मैले ब्याक स्पेस दिएँ, के अरे डबल स्पेस दिएँ मैले। डबल स्पेस दिइसकेपछि मसँग इक्वल्स टु आवश्यक पर्यो। त्योभन्दा पहिले मैले यहाँनिर इक्वल बनाउनुको लागि चाहिँ अगाडि चाहिँ मैले कर्सरलाई सारेर यसलाई अगाडि सार्दै गएँ हेर्नुहोस् है। यहाँ बराबर स्पेसमा पुगिसकेपछि अब मैले राइट साइडमा लिएँ कर्सरलाई। अब यहाँ के गर्छु मैले कन्ट्रोल V गर्दैछु सर म्याडमहरू है। मैले कन्ट्रोल C गरिसकेको थिएँ, कन्ट्रोल V गर्दैछु। अब हेर्नुहोस् त म अलिक तलतिर सारेँ, यहाँ हजुरले देख्नु भएको छैन होला जस्तो लाग्यो मलाई। त्यसपछि तर हाम्रो सेकेन्ड स्टेप त स्याम हुन आवश्यक थिएन। त्यसको लागि यहाँ यान भनेको हामीसँग कति छ हेर्नुहोस् त, यान भनेको फिक्स भएकोले चाहिँ हामीले यानको ठाउँमा मैले 7 इन्टर गरेँ हेर्नुहोस् है।
त्यसपछि अहिले मैले यसलाई यतिमै इन्टर गर्ने सर म्याडमहरू, यहाँ डबल भएको रहेछ। एउटा मैले इक्वल्स टुलाई चाहिँ यहाँ रिमुभ गरेर हटाएँ है त। यहाँसम्म ठिक छ सर म्याडमहरू? सर के छ भने मलाई सेयर गर्नु होला। मेरो जुम धेरै भयो जस्तो लाग्यो, धेरै स्पेस नै हटाउन सकेको छैन। यहाँसम्म ठिक छ सर म्याडमहरू? ठिक छ सर, ठिक छ साथीहरू, खासै गुण केही आएको छैन जिज्ञासा। हस् सर। अब यसपछि हामीले म के गर्दैछु भने अर्को म यही टेक्स्टमा लगेर म टेक्स्टलाई लगेँ। फेरि म यहाँनिर गएँ, अप्सनमा गएर अलिक धेरै भयो कि जस्तो लाग्यो सर। हेर्नु त म 18 त ठिकै छ फेरि। ठिक छ सर, ठिक छ, अगाडि जानु, टाइम धेरै गइसक्यो। हस् सर। अब म हेर्नुहोस् त, म टेक्स्टमा गएँ। टेक्स्टमा गइसकेपछि अब हामीले हेर्नुहोस् त, यो यहाँसम्म लेखिसकेका छौँ कि 7+1 लेखिसकेका छौँ। अब यसलाई पनि कपी गर्दा सजिलो होला जस्तो लाग्यो मलाई। फेरि यसलाई कपी गरेँ मैले, अझै छिटो होला जस्तो लाग्यो मलाई चाहिँ। यहाँनिर एडिटमा गएँ, हामी लास्टको पोजिसन हामीलाई आवश्यक परेछ। अझै छिटो होला भनेर म यहाँ यसलाई कपी गर्न गइरहेको छु सर म्याडमहरू। यो आइटमलाई मैले फेरि यहाँ कपी गरेँ, Ctrl+C गरेँ, यसलाई ब्याक गरेँ। अब यहाँनिर म टेक्स्टमा गएँ। टेक्स्टमा गइसकेपछि अब मैले यहाँ टाइप गर्न खोजिरहेको छु। अब हेर्नुहोस् त, मैले अनि टेक्स्ट यसमा नम्बरमा खासै नलेख्दा नि हुन्छ यसमा चाहिँ। अब मैले यसलाई इक्वल्स टु लेखेर Ctrl+V गरेँ है। अनि Ctrl+V गरिसकेपछि लेटेक्समा छ। अब हामीलाई यहाँनिर चाहिएको भनेको त 7+1 भनेको 8 हो। हेर्नुहोस् है, यो त 8 भइसक्यो नि हाम्रो। यो किनभने यो डाटा फिक्स भएकोले हामी यो काम गर्दैछौँ। यसको अर्को स्टेपमा यहाँनिर म डबल स्पेस दिएँ, फेरि Ctrl+V गरेँ मैले। हेर्नुहोस् है, Ctrl+V गरेँ। नभए चाहिँ यसलाई के पनि गर्न सकेला भने यहाँनिर यसलाई यहाँबाट रिड्युस गर्न पनि सकिन्छ। अब हाम्रो के अरे यहाँनिर इक्वल्स टु राखेँ मैले, इक्वल्स टु। अनि यहाँनिर यो आइटममा मैले 8/4 भनेको 2 हुन्छ, सेकेन्ड आइटम भयो। बक्समा होइन, मैले फेरि यहाँबाट बक्स ल्याएँ सर म्याडमहरू। अब हेर्नुहोस् त, मैले फेरि यसलाई यहाँ लेटेक्समा गएँ। लेटेक्समा ल्याएर मैले यहाँ बक्स ल्याएँ। हेर्नुहोस् त, ब्र्याकेट ल्याएँ। ब्र्याकेट ल्याइसकेपछि यहाँनिर मैले यो 8/4 भनेको 2 हो, सेकेन्ड भयो। अनि यहाँनिर मैले सिफ्टसँग 6 क्लिक गरेर मैले ND भनेर लेखेँ। हेर्नुहोस् त, N, त्यसपछि D भयो, सेकेन्ड भयो। अनि त्यसपछि N, फेरि सिफ्ट 6D, सेकेन्ड आइटम भयो। अनि यसपछि अब सेकेन्ड आइटममा सर म्याडमहरू अब हेर्नुहोस् त, यो सेकेन्ड आइटममा हाम्रो के छ भनेर अब यहाँ फेरि मैले सेकेन्ड आइटमको डाटा हामीले यहाँ हेर्न सक्छौँ। हेर्नुहोस् त, सेकेन्ड आइटममा के छ भने यहाँ 15 छ। हाम्रो 15 भनेको कसको भ्यालु हेर्नुहोस् त, यहाँबाट गर्न सकिन्छ। अब यसपछि मैले यहाँ फेरि टेक्स्ट लगेँ मैले। यो टेक्स्टमा चाहिँ हाम्रो यसलाई मैले सानो बनाएँ मैले। अब हेर्नुहोस् त, अब यो मैले इक्वल्स टु टाइप गरेँ यहाँनिर। यसपछि सर म्याडमहरू अब हाम्रो सेकेन्ड आइटममा के छ भन्नुहुन्छ भने फर्स्ट भनेको याच हो, सेकेन्ड भनेको जे हो। त्यसैले म यसलाई जे भनेर, हेर्नुहोस् त, जेलाई मैले क्लिक गरेँ। सर लोक सर, हजुरलाई एउटा मैले यहाँ अलिकति भने, योभन्दा अगाडि हामीले पोजिसनको कुरा गरेका छौँ। यसमा चाहिँ Q1 इक्वल टु लेखिदिनु सर अगाडि, यो Q1 को भ्यालु भएको कारणले गर्दा। हस् सर, Q1 इक्वल टु लेख्नु। थ्याङ्क यू सर। त्यसो भए मैले यहाँनिर Q1 पनि हो सर, ठिक भन्नुभयो सर। अब यसपछि यहाँनिर
म सिम्बलमा गएर देयरफोर ल्याएँ नि है। त्यसो भने देयरफोर अब हामीले यहाँ Q1 भनेर निकाल्दैछौँ। Q1 इक्वल्स टु अब यहाँनिर हेर्नुहोस् त 15 भयो। सरले एन्सर भनेर लेख्न सक्नुहुनेछ। म धेरै अलिक टाइम लाग्ने भएकोले मैले धेरै गरिनँ यसमा। अब यसपछि यो Q1 भनेर आयो होइन सर। अब यसै गरी हामीले अब सेकेन्ड क्वार्टाइल भनेको मिडियन निकाल्नु पर्यो भने हेर्नु सर म्याडमहरु मेडियन पनि यसरी नै निकाल्न सकिन्छ सर। अब सरले निकालेको अभ्यास त्यो फाइलहरु यसमा गरिदिनु सर। अब समय लगभग धेरै भइसक्यो। निरज सरलाई पनि पुग्दैन फेरि टाइम। यति नै सकौँ कि जो सर। थ्यांक यू सर। किनभने अघि पनि डिस्टर्ब गर्यौं सर हामीले गर्न अब सकेन। मिडियनका ठाउँमा त 2 राख्ने त हो सर। हो नि सर। हो एकदम हो गुरु। हस् सर। यो समस्या छैन। अब अर्को Q3 पनि सकिहाल्यो नि त। हजुर सर। सबै सकिहाल्नु। जब अगाडि 3 लाउन राख्ने अगाडि मल्टिपल 3 गरिदिएपछि भइहाल्यो नि। हजुर सर। ठ्याक्कै हाम्रो भनेको यो यति एउटा मात्रै काम एरेन्जिङ डाटा मात्रै हो। अरु चाहिँ सजिलो छ प्रोसेस सर। अनि लोक सर एउटा जिज्ञासा यहाँ छ साथीहरुको, यसलाई डाइनामिक बनाइदिनुस् न भन्नुभएको छ। डाइनामिक त हाम्रो बनेकै छ नि हैन र सर? डाइनामिक बनेको सर। मैले डाइनामिक मात्रै बनाएर देखाएँ सर है। अब एकैछिन थोरै मिनेटमा सर। हो त्यति मात्रै ल सर। अनि डाइनामिक पनि अगाडि त्यो क्वेशन चेन्ज गर्ने त्यो उसो राख्दाखेरि भयो। अब हामी हेर्नुस् त डाइनामिकको लागि बटनमा गयौं सर। कन्ट्रोल आर हाल्ने पनि हुन्छ। कन्ट्रोल आर हाल्ने पनि र्यान्डम भ्यालुहरु चेन्ज हुन्छ। हो नि सर। ल त्यही पनि म यहाँ सरको उसको जिज्ञासाको लागि म थोरै छोटोमा गएँ सर। अब हेर्नुस् त मैले न्यू क्वेशन भनेर टाइप गरेँ सर म्याडमहरु। न्यू क्वेशन भनेर टाइप गरेँ। यसको लागि म यहाँनिर यसको चाहिँ स्क्रिप्टमा हेर्नुस् त अपडेट कन्स्ट्रक्सन त्यसपछि हेर्नुस् त यो बिग ब्राकेट दिनु होला। यो हुने बित्तिकै ओके गर्नु होला सर म्याडमहरु। अब हेर्नुस् त हामीले यो डाइनामिक भएको थाहा भइहाल्छ। न्यू क्वेशनमा मैले यहाँ क्लिक गरे भने हेर्नुस् चेन्ज भएर आउँछ होला डाटा। यदि भएन भने डाइनामिक फाइल भएन भन्ने बुझ्न सकिन्छ। हेर्नुस् सर म्याडमहरु हाम्रो डाइनामिक भइसकेको छ। अहिले हेर्नुस् त डाटाहरु चेन्ज भइसकेको छ। यहाँ Q1 भनेको अघि चाहिँ 11 थियो, अहिले 20 आयो। यसै गरेर अहिले 9 आयो। यो फाइल डाइनामिक भइसकेको छ। अघि सरले पनि भनिसक्नुभयो यो अनुसारले Q2 अथवा मिडियन अर्थात Q3 थर्ड क्वार्टाइल निकाल्न सकिनेछ। यसै गरी हामीले अब गाह्रो कुरा केही छैन। म सरस्वती भने मात्रै। अब नेक्स्टको लागि पनि हामीले त्यही प्रोसेस गरेछौँ। हिजो अस्ति नै सरले बनाइसक्नु भएको छ। यसपछि यो स्टेपहरु र रिसेट प्रिभ्यू चाहिँ सरले राख्नुहुनेछ निरज सरले। यसपछिको पार्ट अलि धेरै इम्पोर्टेन्ट छ। त्यसैले म यो समयलाई मेरो प्रस्तुतिलाई यहाँ राख्दै यसमा चाहिँ मेरो प्रस्तुति गर्ने अवसर दिनुभएकोमा यो टिमका आदरणीय कोर्डिनेटर सर, अध्यक्ष सर लगायत सम्पूर्ण सर म्याडमहरुलाई, होल टिमलाई धन्यवाद दिँदै र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूले ध्यान दिएर सुन्नुभयो, जिज्ञासा राख्नुभयो, त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु। जय प्रवृत्ति। धन्यवाद सर। धन्यवाद लोकेश सरलाई। धेरै धेरै धन्यवाद। प्राविधिक कारणले गडबड हुँदा हुँदै पनि समय संयोग ट्याक्क मिल्यो। हामी फाइललाई इन टाइममै कम्प्लिट गर्न सफल भएका छौँ। निरज सर बाँकी काम अगाडि बढाउनु सर। निरज सर हुन्छ सर अगाडि बढाउँ सर। लोक सरलाई निकै धेरै धेरै धन्यवाद। उहाँले सर हजुरले कार्यक्रम सुरु गर्दा एकदमै धेरै एउटा क्वेशन आएको चाहिँ आन्सर पाउन सकिएन भन्ने क्वेशन आएको छ सर। यानको भ्यालु डाइनामिक बनाएर हामीले कति बनाउन सक्छौँ कि सक्दैनौँ यसको बारेमा जानकारी दिनुस् न भनेर हिजो पनि धेरै जिज्ञासा आएको थियो। त्यसलाई जोडेर हजुरले प्रस्तुतिकरण अगाडि बढाइदिनु होला है सर। हुन्छ सर। धेरै आएको छ यसलाई सम्बोधन गरिदिनु होला। हुन्छ ल। सर्वप्रथम मैले अब अघि पनि सम्बोधन गरिसकेँ हैन। सम्बोधनलाई म यथावत राखेर म आफ्नो प्रस्तुति चाहिँ पहिला सुरु गर्नेछु। र जिज्ञासाको रूपमा जुन धेरै आएको छ कि यनको हामीले जुन नम्बर अफ अब्जर्भेसन जुन हामीले डाटा हटबट गराएर हामीले गर्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्नमा चाहिँ के छ भन्दाखेरि हामीले त्यहाँ हटबट गरेर जुन एनको भ्यालु कहिले 7 एनको भ्यालु कहिले
8 कहिले 9 गर्न सक्छौँ। तर त्यसको लागि चाहिँ अलि निकै टाइम लाग्ने हुन्छ। त्यसमा धेरै कन्डिसनहरू अप्लाई गर्नुपर्ने हुन्छ। हामीले जस्तै 7वटा भएको बेलामा यो देखाउने, अनि फेरि 8वटा भएको बेलामा यो देखाउने, फेरि 9वटा भएकोमा यो देखाउने भनेर हरेक स्टेपहरू बनाएर चाहिँ हामीले कन्डिसन टु सोमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अलिकति बढी टाइम लाग्ने भएको कारणले गर्दा हामीले चाहिँ यो एनलाई चाहिँ अहिले डाइनामिक बनाउन चाहिँ नबनाएको हो। यसको लागि एउटा फाइलको लागि हामीले कमसेकम 2 घन्टा 3 घन्टा नै दिनुपर्ने अवस्था आउन सक्छ। एउटा यो भयो, अनि अर्को हामीले डिफ्रेन्ट पेजहरू बनाएर, जुन हामीले अस्ति मोडलहरू बनाएर गरेका थियौँ पहिले, मोडल 1 मोडल 2 जुन पेजहरू, त्यो पेजहरू बनाएर पनि गर्न सक्छौँ। जस्तै पेज 1 मा 7वटा भएको, पेज 2 मा 8वटा भएको, यसरी डिफ्रेन्ट पेजहरू बनाएर पनि हामीले डाइनामिक त्यसरी एनको भ्यालु डाइनामिक हालेर चाहिँ बनाउन सक्छौँ। अब एउटै क्लिकमा बनाउने भने चाहिँ त्यहाँ हामीले धेरै कन्डिसनहरू राख्नुपर्ने भएकोले अलिकति त्यसमा धेरै समय खर्च गर्नुपर्ने भएकोले चाहिँ हामीले नगरेका। यसको चाहिँ मैले यति नै भने। र अब म आजको प्रेजेन्टेसन सुरु गर्न जाँदैछु। र म आफ्नो सानो परिचयबाट म आफ्नो प्रेजेन्टेसन सुरु गर्दैछु। फेरि पनि नमस्ते गरेँ मैले सबै यहाँ सहभागी भएका सम्पूर्ण सर म्याडमहरूलाई। र मेरो सानो परिचय राख्नु पर्दाखेरि म चाहिँ निरोज श्रेष्ठ, म बालकोट भक्तपुरमा बस्छु। मेरो पर्मानेन्ट एड्रेस चाहिँ धुलीखेल काभ्रे पलाञ्चोक। म अहिले निजी क्षेत्रको 3वटा स्कुलहरू फेका अन्तर्गत, काठमाडौँ प्याप्सन अन्तर्गतको 3वटा स्कुलहरूमा गणित शिक्षकको रूपमा चाहिँ आबद्ध छु, जसमा स्कुलको नामहरूमा कौस्तुभ एकाडेमी पेप्सीकोला काठमाडौँमा छ, अक्षरिका स्कुल र गोठाटार स्कुल दुईटै गोठाटारमा छ। म 3वटै स्कुलमा आबद्ध छु। र इन्फर्मेसनको लागि मेरो फोन नम्बर यहाँ दिएको छ, यदि चाहिन्छ भने टिप्नु होला। इमेल एड्रेस पनि छ यहाँ, shresthaniraj6666@gmail.com। र यो मेरो सानो परिचय सकिसकेपछि आज हामीले अब मैले के को बारेमा गर्दैछु भन्दाखेरि म आज मध्यिकाको अथवा यो जुन मेडियनको कन्टिन्युअस डाटाको यो फाइल चाहिँ हामी बनाउँदैछौँ, जसमा हामी यो स्टेपहरू पनि हाल्छौँ र यो हामीले यो डाइनामिक पनि बनाउँछौँ। र यसको साथसाथै यसले ग्राफिकल्ली हामीले कसरी चाहिँ बच्चाहरूलाई चाहिँ कन्सेप्ट दिन सक्छौँ। त यतापट्टि साइडमा मैले अर्को ग्राफिक्स 2 मा चाहिँ एउटा यो ग्राफ बनाएको छु, र ग्राफले चाहिँ यतापट्टि आएको मेडियनको भ्यालु चाहिँ यतापट्टि ग्राफमा डिस्प्ले गरिदिन्छ। जुन हामीले 10 कक्षाको बेलामा यो छोटो प्रश्नको लागि पनि महत्त्वपूर्ण यो प्रश्न हो, जसमा चाहिँ हामीले यो ओजाइप बनाएर हामीले यो एनको भ्यालु अथवा n/2 बनेर यसरी चाहिँ हामीले मेडियनको कन्सेप्ट चाहिँ ग्राफिकल्ली पनि हामीले कन्सेप्ट दिन सक्छौँ। र आज यो फाइल चाहिँ हाम्रो बनाउने छौँ हामीले। र त्यसको लागि अब सबैभन्दा पहिला मैले अलिकति हामीले अब समय थोरै भएको कारणले गर्दाखेरि पुरै फाइलहरू धेरै कुराहरू त बनाउन सकिन्थ्यो, तर हामीले समय अभावको कारणले गर्दाखेरि त्यो कुराहरू सम्पूर्ण कुराहरूलाई हामीले यहाँ सम्बोधन गर्न सकेनौँ। जस्तै मैले एउटा सानो अब यो अफसल म्याथको लागि चाहिने यो एउटा फाइल हेर्नुहोस् त, एउटा एप्लेट। यो एप्लेट भनेको चाहिँ हाम्रो मिन डेभिएसन निकाल्ने, जुन हामीले मध्यक भिन्नता होइन, चतुर्थांशीय भिन्नता र साथसाथै स्तरीय भिन्नता होइन, यिनीहरू पनि हामीले यसरी क्यालकुलेसनको रूपमा चाहिँ बच्चाहरूलाई चाहिँ विभिन्न तरिकाले चाहिँ यसरी हामीले डिस्प्ले गराएर चाहिँ देखाउन सक्छौँ, जसमा न्यू क्वेसन राख्ने बित्तिकै क्वेसन चेन्ज हुन्छ र यही अनुसारले सोलुसन पनि चेन्ज हुन्छ होइन। त्यस्तै गरी यो स्टेपहरू पनि राखेको छु, रिसेट गर्ने बित्तिकै क्वेसन मात्रै बाँकी रहन्छ र यसरी न्यू क्वेसन गर्ने बित्तिकै चाहिँ यो नयाँ क्वेसनहरू बन्छ। अब जस्तै अब हामीले क्वेसनलाई डाइनामिक बनाउनु पर्यो भने सबैभन्दा सानो क्लासको, सबैभन्दा लोवर क्लासको चाहिँ हामीले यसमा चेन्ज गर्ने बित्तिकै यो अनुसार पनि डाइनामिक हुन्छ। यस्ता यस्ता फाइलहरू बनाउन सक्छौँ हामीले। यसमा तथ्याङ्क शास्त्रमा पनि यो स्लाइडरको कामहरू पनि गर्न सक्छौँ, स्लाइडर पनि बनाउन सक्छौँ। जस्तै इन्टरभलको डिफरेन्स कति राख्ने त, यो जस्तै 15 को डिफरेन्स राख्ने कि 10 को डिफरेन्स राख्ने कि 5 को डिफरेन्स राख्ने, यसरी स्लाइडरको पनि हामीले यहाँ प्रयोग गर्न सक्छौँ। यस्ता हामीले नेक्स्ट स्टेप गर्दै हरेकमा यसरी स्टेप आउने तरिकाले चाहिँ हामीले सुरुको मेहनत अलिकति बढी लाग्छ यस्तो कुराहरूमा, र एकचोटि बनिसकेपछि यो कुराहरूलाई यो बनेको
एप्लेटलाई चाहिँ हामीले क्लासरुममा कक्षा कोठाहरूमा विद्यार्थीहरूलाई चाहिँ प्रोजेक्टरबाट देखाएर निकै आकर्षक ढङ्गले हामीले चाहिँ बच्चाहरूलाई चाहिँ शिक्षण गर्न सक्छौँ। त्यही भन्दै मैले अब आजको हामीले बनाउने कुरामा म अगाडि बढ्दैछु र त्यसको लागि सबै साथीहरूलाई मैले नयाँ फाइल खोल्न अनुरोध गरेँ र मैले नयाँ फाइल पहिले नै रेडी गरेर राखेको छु र म सँगसँगै गर्नुहोला। केही कन्फ्युजन भयो भने हाम्रा साथीहरू च्याट बक्समा रेडी पोजिसनमा हुनुहुन्छ, उहाँसँग प्रश्न राख्नु होला र आजको प्रस्तुति अब म सुरु गर्न जाँदैछु। र सबैभन्दा पहिला अब हामीले यहाँ कन्टिन्युअस डाटा अथवा हामीले जुन हामीले श्रेणीगत तथ्याङ्क हामीले बनाउनु पर्ने भएको कारणले गर्दा पहिला सुरु म इनपुटमा गएँ र इनपुटमा गएर अब इनपुट बारमा सबैभन्दा पहिला अब a = 0 भनेर टाइप गरेर इन्टर गर्नु होला। यो मैले किन गरेँ भन्दाखेरि a ले चाहिँ हाम्रो सबैभन्दा पहिलो क्लासको सबैभन्दा तल्लो मान अथवा फर्स्ट क्लासको लोवर लिमिटलाई चाहिँ यसले निर्धारण गरेको हुन्छ। यसलाई हामी डाइनामिक बनाउँछौँ। त्यसैले a = 0 अनि कतिको भिन्नता राख्ने त कतिको डिफरेन्स राख्ने भनेर मैले भनेर मैले I इन्टरभललाई I ले जनाउँछ। त्यसैले I मैले 10 भनेर यो I भनेर चाहिँ यो इन्टरभल डिफरेन्स हैन कतिको फरक राख्ने भनेर चाहिँ मैले I = 10 भनेर इनपुट गरेँ। त्यसपछि मैले फ्रिक्वेन्सीको लागि FRE भनेर फ्रिक्वेन्सीको डाटाहरू मैले इन्ट्री गर्दैछु इनपुट बारमा। फ्रिक्वेन्सी मैले 4, 6, 10, 20, 7, 3 र मैले यति 6वटाको फ्रिक्वेन्सीलाई प्रयोग गर्ने भए र यसरी फ्रिक्वेन्सीलाई पनि मैले इनपुट गरेँ। यसरी मैले सबैभन्दा पहिलो क्लासको तल्लो मान लोवर लिमिट त्यस्तै गरी कतिको डिफरेन्स राख्ने भनेर यसरी यो पहिला सुरु इनपुट बारमा मैले इन्ट्री गराएँ। यहाँसम्म गर्नुभयो भन्ने आश लिएको छु र यति कुराहरु फ्रिक्वेन्सी जति राखे पनि भयो नि हैन सर? फ्रिक्वेन्सी छैन, फ्रिक्वेन्सी आफ्नो हिसाबले राख्नु होला र यसरी फ्रिक्वेन्सी राखियो। अब यसरी फ्रिक्वेन्सी राखेपछि अब यिनीहरूलाई हामीले डाइनामिक बनाउनु पर्ने भएकोले अब यिनीहरूलाई इनपुट बक्समा लिङ्क गरौँ। त्यसको लागि सेकेन्ड लास्टको अप्सनमा गएर इनपुट बक्स भन्ने यहाँ लास्टमा छ, यो इनपुट बक्समा जानु होला र इनपुट बक्समा गएर हामीले कहाँ राख्ने हो त्यहाँ चाहिँ क्लिक गर्नु होला र यहाँ इनपुट बक्सको बक्स आउँछ, डायलग बक्स आउँछ र माथि हामीले के राख्दैछौँ भन्दाखेरि जस्तो ए लाई लिङ्क गर्नको लागि ए भनेको त लोअर लिमिट अफ फर्स्ट क्लास हो, यो त फर्स्ट क्लासको लोअर लिमिट हो नि त। त्यसैले फर्स्ट क्लास भनेर इक्वल्स टु गरेर अब यसलाई लिङ्क गर्नु पर्यो। लिङ्क गर्नको लागि तल लिङ्क अब्जेक्टमा गएर यो ए ले लिङ्क गर्ने हो, त्यसैले ए = 0 मा क्लिक गरे र यसलाई ओके गरे र यो हाम्रो इनपुट बक्स बन्यो। त्यस्तै गरी हामीले अरू पनि तीनटैलाई हामीले इनपुटमा हाल्ने हो, त्यसैले फेरि इनपुट बक्समा जानु होला र इनपुट बक्समा गएर फेरि के लेख्नु होला भन्दाखेरि इन्टरभल डिफरेन्स हामीले कतिको डिफरेन्समा राख्ने हो भन्ने कुरा हो। त्यसैले INTERVAL डिफरेन्स इन्टरभल डिफरेन्स टाइप गरेर इक्वल्स टु गरेर अब यसलाई पनि लिङ्क गर्नु होला। यो इन्टरभललाई चाहिँ मैले I ले जनाएको छु, त्यसले I = 10 यसलाई ओके गर्नु होला। अर्को पनि इनपुट बक्स बन्यो र त्यस्तै गरी फेरि अब फ्रिक्वेन्सीको लागि पनि इनपुट बक्स बनाउँदैछौँ हामी र फ्रिक्वेन्सीको लागि यिनीहरू हामीले एउटै लिस्ट गरेको कारणले गर्दाखेरि एकैचोटि हुन्छ। यो FREQUENCIES फ्रिक्वेन्सीज इक्वल्स टु भनेर अब यसलाई पनि फ्रिक्वेन्सीसँग लिङ्क गराउनु होला। अब यो इनपुट बक्स बनाउनुको कारण चाहिँ हामीले के भन्दाखेरि हामीले यो इनपुट बक्सको सहायताले चाहिँ यो विभिन्न चाहिँ डाइनामिक बनाउन सक्ने भयो, फाइललाई डाइनामिक बनाउन सक्ने। मैले यसको अलिकति यो बक्सको
जुन साइजलाई चेन्ज गरेँ त्यसको लागि यसलाई क्लिक गरेर अब्जेक्ट प्रपर्टिजमा जानु होला र अब्जेक्ट प्रपर्टीमा गएर यसको स्टाइलमा गएर बक्सको लेन्थलाई घटाइदिनु होला र मैले यसलाई 3 बनाइदिएँ र एलाइनमेन्ट पनि मैले सेन्टर बनाइदिएँ। त्यस्तै गरी अर्को डिफरेन्सको लागि पनि जानु होला र त्यही गर्नु होला। यसमा नि एउटा मात्रै हामीले नम्बर राख्नुपर्ने भएकोले यसको पनि 3 राखेँ इनपुट बक्सको लेन्थ र यसको पनि सेन्टर बनाइदिएँ, यो पनि सानो बन्यो। त्यस्तै गरी फ्रिक्वेन्सीमा क्लिक गर्नु होला। फ्रिक्वेन्सीमा क्लिक गरेपछि यसको अलिकति फ्रिक्वेन्सी बढी भएको कारणले गर्दा अलिकति बढी ठुलो चाहिन्छ, त्यही भएर मैले 12 राखेँ यसमा र 12 राखेर यसको पनि सेन्टर गरेँ र यसरी चाहिँ हाम्रो इनपुट बक्सहरू